So, good morning everyone. Today I'll be talking about the laser. Laser means the light amplification by the stimulated emission of the radiation. So these are the three lights: laser light, red, blue, and green, which we can be seen in this. So how does this work? In first, Albert Einstein, who was considered the father of science, he developed the stimulated emission. How stimulated emission is produced. Then comes the Maser, who demonstrated that at the component of first measure about. Then the first laser in 1960 was by the Theodore Hermann. So I'll be dealing about the laser. So usually what is laser is that usually electrons चाहिँ के हुन्छ भन्दा यो के हुन्छ ग्राउन्ड स्टेटमा बसिरहेको हुन्छ है त। ग्राउन्ड स्टेटमा बसिरहेपछि के हुन्छ तिम्रो जब तिमीले कुनै पनि एनर्जी फोटोन हिट गर्छ नि त्यहाँनिर चाहिँ स्टिमुलेटेड एब्जर्प्सन भयो भने चाहिँ के हुन्छ त्यसलाई चाहिँ के हुन्छ भन्दा त्यो चाहिँ एक्साइटेड स्टेटमा पुग्छ। एक्साइटेड स्टेटमा पुग्नलाई जति एनर्जी चाहिन्छ, जस्तै यो ग्राउन्ड स्टेटको एनर्जी 1, यसको एनर्जी 4 भयो भने जति एनर्जीमा जान्छ जस्तै 4 चाहिन्छ नि, द्याट इज द एनर्जी रिलिज है त। त्यसलाई चाहिँ के भन्छ स्टिमुलेटेड एमिसन भन्छ। एक्साइटेड स्टेटमा चाहिँ धेरै बेरसम्म बस्न सक्दैन, सो दे रिटर्न डाउन क्विकली। त्यसलाई चाहिँ के भन्छ स्पोन्टेनियस एमिसन भन्छ है त। सो अब अघि नै चाहिँ के थियो, दे आर इन दिस पोजिसन, तर के हुन्छ दे क्यानट, त्यो एकदम अनस्टेबल भइहाल्छ, इभन द स्लाइटेस्ट अफ फोर्स यो तल आइहाल्छ। सो दिस इज द स्पोन्टेनियस एमिसन। सो लेजरले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ के हुन्छ, तिमीले फोटोन्सहरू युज गर्छौ होइन, यहाँ भएको लागि के हुन्छ फोटोनहरू युज गरेर के हुन्छ इलेक्ट्रोन्सलाई चाहिँ डाउन झार्छौ, तर आफूसँगै त्यही फोटोन लिएर जान्छ भनेपछि के हुन्छ ट्विन फोटोन्स जस्तो भयो। दिस इज द स्टिमुलेटेड एमिसन अफ रेडिएसन है त। अब स्टिमुलेटेड एमिसन भनेको चाहिँ के हो, एउटा फोटोनले हिट गरेर के हुन्छ एक्साइटेड स्टेटलाई तल लगिदिने, त्यसपछि अनि स्टिमुलेटेड एमिसन भयो। तर स्टिमुलेटेड एमिसन त भयो, तर लाइट एम्प्लिफिकेसन चाहिँ कसरी हुन्छ भनेर चाहिँ के हुन्छ तिम्रो लाइट एम्प्लिफिकेसन यसरी हुन्छ। ट्रान्जिसन एक्साइटेड स्टेटलाई चाहिँ के हुन्छ मेटास्टेबल स्टेटमा बनाइदिने। मेटास्टेबल स्टेटमा बनाइदिइसकेपछि के हुन्छ तिमीले अब फोटोन दियो भने के हुन्छ यहाँ तल झर्छ, तर त्यसले आफूसँग एउटा फोटोन लिएर जान्छ, दुईवटा फोटोन लिएर जान्छ, तिनवटा फोटोन लिएर जान्छ, यसरी के हुन्छ फोटोन सबै लिएर जान्छ। सो फाइनली के हुन्छ त्यो पपुलेसन इन्भर्जनको मेथडबाट के हुन्छ लाइट एम्प्लिफिकेसन हुन्छ। तर हामीले त यो त धेरैवटामा युज गर्न सकिँदैन नि त, त्यही भएर के हुन्छ त्यसलाई नै के भन्छ यो थोरैलाई एउटा के कम्पार्टमेन्ट जस्तोमा हालिदिने क्या, त्यसले चाहिँ के हुन्छ एकदमै धेरै एम्प्लिफिकेसन गराउँछ। सो एउटा क्याभिटी अथवा हाउजिङ गरिदियो भने चाहिँ के हुन्छ एकदमै धेरैवटा एम्प्लिफिकेसन गर्छ, किन भन्दा त्यो एकअर्कासँग जुधेर यस्तो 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 भइदिन्छ होइन लेजर। अनि त्यसपछि कन्टिन्युस र डिस्कन्टिन्युस हुँदा के हुन्छ एकदमै लाइट एम्प्लिफिकेसन हुन्छ है त। यो चाहिँ के हुन्छ त्यही भएर लेजर क्याभिटीमा गर्छ है त। सो हामीले के हुन्छ कन्टिन्युस फेजमा धेरैवटा युज गरेपछि के हुन्छ सबै अल कोहेरेन्ट, एउटा लाइटले अर्को लाइटलाई, एउटा लाइटले अर्को लाइटलाई त्यो कोहेरेन्ट हुने भएको र टर्न लाइटहरू लिएर जाँदाखेरि के हुन्छ लाइट एम्प्लिफिकेसन बाई स्टिमुलेटेड एमिसन अफ रेडिएसनको प्रिन्सिपल यही नै हो। सो हाउ द लेजर टिस्यु इन्टरेक्ट्स, वाट आर द भेरियस थिङ्स द्याट वी सुड नो, द्याट इज द थिङ वी सुड नो। सो लेजरको चाहिँ के हुन्छ, देयर आर 3 मेथड्स है त। एउटा चाहिँ के हुन्छ भन्दाखेरि तिम्रो कन्टिन्युस वेभ हुन्छ है त। कन्टिन्युस वेभ यु क्यान सी हियर, कन्टिन्युस वेभ भइरहेछ है त, कन्टिन्युस वेभ हुन्छ होइन। त्यसपछि अर्को हुन्छ चाहिँ के हुन्छ पल्स वेभ, ऱ्यापिड माथि जान्छ तल झरिहाल्छ है त। बीमा एट स्टेडी स्टेट भयो भने चाहिँ द्याट इज द कन्टिन्युस वेभ। टाइम र पावरको यो चार्ट तिनवटा वी मस्ट नो है। देन आफ्टर के हुन्छ कन्टिन्युस वेभ, पल्स वेभ, अनि के हुन्छ इनर्जी इन एक्सट्रिमली न्यारो पल्स, एकदमै न्यारो पल्स भयो भने चाहिँ एकदम मेगावाटमा द्याट इज अ भेरी हाई पावर, त्यसलाई चाहिँ के हुन्छ क्यू स्विच मोड, यो 3टा मोडमा हुन्छ है त। देन आफ्टर युनिक प्रपर्टिज भनेर चाहिँ अघि नै के हुन्छ मोनोक्रोमेटिक सिङ्गल लाइट रे अफ लाइट हुन्छ, तर यो कोहेरेन्ट भनेको के हुन्छ एकअर्कालाई जान्छ। प्लस यो के हुन्छ डाइभर्जन हुँदैन, यताबाट यता जाने एउटै राइटमा हुन्छ। त्यही भएर के हुन्छ यही प्रपर्टी युज गर्नेलाई नै के हुन्छ युनिक प्रपर्टिज अफ द लेजर है। अनि अब डिफ्रेन्ट टाइप हुन्छ एन्डी याकको चाहिँ के हुन्छ एन्ड छ नि त, त्यही भएर के हुन्छ लास्टमा के हुन्छ THOUSE एन्ड 1000 हुन्छ नि त होइन। 1000 भइसकेपछि के हुन्छ 1000 भएपछि एकदमै धेरै पेन्ट्रेट गर्छ नि, ब्याकफायर एकदमै कम हुन्छ, द्याट इज के हुन्छ 30 to 40% मात्रै के हुन्छ ब्याकफायर हुन्छ, त एकदमै कम हुन्छ। त्यसपछि अब 1000 होइन, त्यस्तै गरेर के हुन्छ 30 to 40 3 to 4 mm सम्म के हुन्छ इफेक्टिभ डेप्थ 3 to 4 mm सम्म छिर्न सक्छ होइन। अनि यो फाइबरबाट पनि जान्छ, लिक्विडबाट पनि जान्छ, कोएगुलेसन पनि यसको राम्रो हुन्छ एन्ड याक लेजर भनेर भन्छ है। देन आफ्टर CO2 कार्बन डाइअक्साइड, CO2 भने C भने 1 जस्तो छ, त्यही भएर 10 जस्तो भयो, यो चाहिँ के हुन्छ 10,000
को रेन्जमा 10,600 को रेन्जमा। अब यसको के हुन्छ 10,600 भने लेस देन 10% मात्र के हुन्छ ब्याकफ्लो हुन्छ, किनभने एकदमै छिटो पेनिट्रेट गर्छ क्या। त्यसपछि के हुन्छ 1 नै भयो 0.1 mm जतिको के हुन्छ डेप्थ हुन्छ क्या, यो शुद्ध गइहाल्छ, त्यही भएर 0.1 mm डेप्थ मात्रै जान्छ। अनि त्यसपछि यो चाहिँ के हुन्छ मिररबाट नि पोर ट्रान्समिसन हुन्छ होइन, अनि भ्यापोर्सबाट चाहिँ तिम्रो मोस्टली एब्जर्ब बाई द वाटर भ्यापर एन्ड देन सुपरफिसियल स्किनहरू भयो भने के हुन्छ इएनटी होइन, कान भनेर सम्झन्छ CO2। अब आर्गन ARGON 5वटा लेटर छ भने चाहिँ के हुन्छ 500 को रेन्जमा हुन्छ, यो चाहिँ भिजिबल हो होइन, अनि 55% नै भइहाल्यो। अनि यो चाहिँ के हुन्छ 1 mm जति के हुन्छ पेन्ट्रेट गर्छ। फाइबर ट्रान्समिसन पनि राम्रै छ, हेभिली एब्जर्ब बाई द हेमोग्लोबिन है। हल्मियम भनेको सबसे एचएच भनेको एचएच भने दुईवटा छ नि त होइन, 2000 को लेभलमा हुन्छ। अनि 1.3 mm कट है, 1 2 3 HOLMIUM 1 2 3 1.3 mm कट हो होइन। त्यसपछि ग्लास फाइबरबाट चाहिँ छिर्छ, अनि त्यो चाहिँ के हुन्छ अब जस्तै तिम्रो ब्लड भेसल यो कट हुने ठाउँमा के हुन्छ ब्लड भेसल्सबाट छिर्छ, अनि यो छिर्दै युरेथ्राबाट कट भएर के हुन्छ तिम्रो BEPमा युज हुन्छ। अनि स्टोन फ्रेगमेन्टेसन मेन भनेर चाहिँ यसको काम भनेको के स्टोन फ्रेगमेन्टेसन कसरी गर्ने भन्दा चाहिँ के हुन्छ आई विल बी डिलिङ नेक्स्ट होइन। अब बायोफिजिकल प्रपर्टिज भन्नु पऱ्यो भने चाहिँ के हुन्छ, एउटा चाहिँ के हुन्छ अब त्यो इलेक्ट्रोन्सलाई ड्यास दिँदै गएको इलेक्ट्रोमेकानिकलबाट हो होइन, त्यो डाइइलेक्ट्रिक ब्रेकडाउन जुन भन्ने थियो इलेक्ट्रोन्स यसरी ब्रेकडाउन हुँदै जान्छ डाइइलेक्ट्रिक। अर्को चाहिँ के हुन्छ फोटो डिसेक्सन अफ लेजन भनेर फोटो हो नि त, फोटो मोलिकुलर बन्डलाई नै के हुन्छ एक दुईवटा के हुन्छ O2 छ भने के हुन्छ बन्डलाई नै ब्रेक गर्दैन। नेक्स्ट भनेको चाहिँ के हो हिट। अब यसले गर्दाखेरि के हुन्छ हिट अब 1 बाट 5 मा जानलाई के हुन्छ 4 हुन्छ नि त होइन, त्यही भएर के हुन्छ हिट प्रड्युस गर्नको लागि के हुन्छ हिट मेथडबाट। अनि अर्को भनेको के हो केमिकलबाट। अनि हल्मियम मेजर भनेको चाहिँ के हुन्छ यो स्टोन भयो भने स्टोनभित्रै छिरिदिन्छ, स्टोनभित्रै गइसकेपछि वाटर इनसाइड द क्याभिटी अब भ्यापोराइज गरिदिन्छ, त्यसले गर्दा स्टोन फुट्ट गरेर फुट्छ। द्याट इज द प्रिन्सिपल अफ द लेजर है त। लेजर भनेको के हो वेभ लेन्थ होइन, पावर डेन्सिटी, एक्सपोजर टाइम, अघि नै पिक्चर सम्झौँ यहाँ टाइम थियो होइन, यहाँनिर के हुन्छ पावर थियो होइन, यही सम्झिने है। डेप्थ अफ पेनिट्रेसन भनेको के हुन्छ यदि तिमीले कुलिङ गर्यो भने चाहिँ के हुन्छ भन्दाखेरि एप्लिकेसन रिजल्ट्स द लेसर भ्यापोराइजेसन एट द सर्फेस एन्ड डिपर पेनिट्रेसन। अब स्पेसिफिक प्रपर्टिज भनेको यो अघि नैको टेबल याद गर्ने, तिनवटामा चाहिँ के हुन्छ थर्मल एक्सनले गर्दाखेरि 60 डिग्रीमा चाहिँ के हुन्छ यो नो पर्मानेन्ट ड्यामेज, 65 डिग्रीमा चाहिँ के हुन्छ डिनेचुरेसन अफ द प्रोटिन्स हुन्छ, त्यसपछि 100 डिग्री सेन्टिग्रेडमा चाहिँ कार्बनाइजेसन र ब्ल्याकनिङ अफ द टिस्यू हुन्छ। आर्गन पम्पमा चाहिँ के हुन्छ भन्दाखेरि आर्गन होइन, आर्गन भनेर चाहिँ एनिमिक भनेर सम्झौँ न, एनिमिया भनेको चाहिँ ब्लड रिलेटेड आर्गनमा चाहिँ 48 पावर्समा के हुन्छ तिमीले हेमाटोपोर्फिरिन दिने होइन, जसले गर्दाखेरि अब त्यसपछि हेमाटोपोर्फिरिन रेड लाइट दिएपछि के हुन्छ अक्सिजन क्लिप भएपछि हेमोग्लोबिन हुन्छ नि, अक्सिजनलाई चाहिँ के हुन्छ त्यो हेमोपोर्फाइरिन डेरिभेटिभसँग मिलेको भएर सिङ्गलेट बनिन्छ क्या O- जस्तो अक्सिजन फ्री रेडिकल जस्तो सिङ्गलेट O2 बन्छ, जसले गर्दाखेरि के हुन्छ सेल डेथ गर्नुहुन्छ। दिस इज द ओन्ली टेक्निक होइन जुन चाहिँ के हुन्छ आर्गन पम्पले गर्दाखेरि हुने हो है त। अब नेक्स्ट टेक्निक भने हल्मियम भने त थाहा छँदैछ के हुन्छ भन्दाखेरि स्टोनभित्रै जान्छ, त्यहाँको स्टोनभित्रको उयोहरूलाई के हुन्छ वाटरलाई भ्यापोराइज गरेर त्यसलाई फुटाइदिन्छ क्या। अनि भिजिबल र नन भिजिबल हुन्छ। भिजिबल भनेको र नन भिजिबल भनेको चाहिँ के हुन्छ 700 नैनोमिटरको रेन्ज हुन्छ होइन, 400 to 700 सम्म चाहिँ आँखाले देख्छ होइन, 700 भन्दा माथि गइसकेपछि चाहिँ आँखाले देख्दैन है त। त्यही भएर लेजरलाई के हुन्छ फेजर पनि भने FASER भनेको 7 है त। अब यो भइसकेपछि कम्प्लिकेसन के हो त, कम्प्लिकेसन भने अब तिमीले यो स्किन भयो भने लेजर त दिन्छौ, लेजरमा स्किन नेक्रोसिस हुन्छ होइन, अनि फोटोकेराटाइटिस आँखातिर पऱ्यो भने थर्मल रेटिनल ड्यामेजहरू हुन्छ। यही तिनवटा थाहा भइसकेपछि थ्याङ्क यू सो मच फर लिसनिङ टु लेजर।